भक्ति संगीत का साथै आध्यात्मिक जागृतिको प्रवाह भक्ति सुधा। हरि ओ श्री परमात्मने नमः। श्री गोपीजनवल्लभाय नमः। श्री गुरुचरणकमलेभ्यो नमः। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। वन्दे बन्दारुमन्दारम् वृन्दावनविनोदिनीम् वृन्दावनकलानाथम् पुरुषोत्तममद्भुतम्। जय जय श्री राधारमण हरे, जय जय नवल किशोर। जय गोपी चित्त चोर प्रभु, जय जय माखन चोर। जय जय गोपी चित्त चोर प्रभु, जय जय माखन चोर। श्री हरि भक्ति सुधा युट्युब च्यानलमा पुरुषोत्तमको कथा प्रसङ्गहरू लिएर आउने क्रममा प्राविधिक मित्र रोशन अधिकारीका साथमा म कार्यक्रम प्रस्तुता अर्जुन भट्टराई उपस्थित बनिसकेको छु। आदरणीय दर्शक महानुभावहरू, हजुरहरूलाई मैले यो पुरुषोत्तमको महिना अधिक मासको महिना परम पवित्र ग्रन्थहरूले बताए बमोजिम, जसमा साधना गर्दा, जसमा उपासना गर्दाखेरि भगवानको सान्निध्यतालाई सहजै प्राप्त गर्न सकिन्छ ग्रन्थहरूले भने बमोजिम। अनि पुरुषोत्तम मास महात्म्यले भने बमोजिम, जसको कथा प्रसङ्गहरू श्रवण गर्दा पनि मनमा भएका तमाम अपराधहरू अनि तमाम ती व्यथा पीडाहरू सबै अन्त्य भएर अन्तर मन शुद्ध पवित्र स्थिर बन्ने ग्रन्थहरूले बताए बमोजिम। हजुरलाई यो कथा प्रसङ्गहरू श्रवण गराउनका निमित्त म उपस्थित बनिसकेको छु। हामीहरूले यहाँ यो कथा पुरुषोत्तमको कथा प्रसङ्गहरू भनिरहेका छौँ र 6 अध्यायसम्मका पावन कथाहरू हजुरलाई यो च्यानलमा हामीले सुनाइसकेका छौँ अनि दर्शन गराइसकेका छौँ। र दर्शक महानुभावहरू, यिनै कथा प्रसङ्गहरू भन्ने क्रममा आज हामी 7औं अध्यायमा प्रवेश गर्न लागिरहेका छौँ। हजुरले यो कथा प्रसङ्गहरू श्रवण गर्नका लागि अनि भक्ति सङ्गीतहरूमा रमाउनका लागि यदि यो भक्ति सुधा युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने छिट्टै भक्ति सुधा युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला। र साथमा यहाँ भएका कथा प्रसङ्गहरू हजुरका मोबाइलमा अनि टिभीको पर्दामा आउनेछन् अनि त्यहाँबाट हजुरहरूले हेर्न सक्नुहुनेछ, दर्शन गर्न सक्नुहुनेछ। र आउनुहोस्, अब म हजुरहरूलाई कथा प्रसङ्गप्रति समर्पित हुन चाहन्छु। यहाँभन्दा अगाडि हामीले भगवान् कृष्ण अनि भगवान् नारायण अधिक मासको एक आपसमा जम्का भेट भएको गोलकाधिपति भगवान् कृष्ण र नारायणको भेट, साथमा अधिक मासले भगवान् कृष्णप्रति आराधना गरेको, स्तुति वन्दना गरेका पावन प्रसङ्गहरू 6 अध्यायमा श्रवण गरिसकेका छौँ। 7औं अध्यायमा आएर यहाँ सुतजी भन्नुहुन्छ, हे ऋषि महर्षि हो, जब यसरी भगवान् नारायणले नारदलाई कृष्ण र अधिक मासको जुन
अधिक मासको भेट भएको प्रसङ्ग सुनाउनुभयो। सुनाइसके पश्चात नारदजीले पुनः प्रश्न गर्नुभयो, प्रभु जब यति भइसके पश्चात के भयो? किम चकार पुरुषोत्तमः परास तद्वदश्व वदरी पते धुना। नारदजी प्रश्न गर्नुहुन्छ भगवान नारायणसँग, हे प्रभु त्यस पछाडि अधिक मासले भगवान कृष्णको गोलोकाधिपति परमात्माको वन्दना गरिसके पश्चात भगवानले के गर्नुभयो? अधिक मासलाई, त्यो मलमासलाई के गर्नुभयो भनिदिनुहोस् न प्रभु भनेर नारदजीले प्रश्न गर्नुभयो। नारदजीले प्रश्न गरिसके पश्चात यहाँ भगवान नारायण भन्नुहुन्छ, ओहो नारदजी, तपाईँको प्रश्न लोक संसारलाई कल्याण दिनेवाला रहन गएको छ। त्यस्तो परम पवित्र प्रश्न तपाईँको रहन गएको छ, किनभने तपाईँ जस्तो श्रोता भेटेपछि मैले पनि असाध्यै गोपनीय भन्दा पनि गोपनीय कुराहरू भन्नुपर्छ। यदि भनिनँ भने म माझ भएको त्यो गोपनीय कुराहरू ममा मात्रै सीमित रहन्छ। त्यस कारणले तपाईँलाई पनि मैले सेयर गरेँ भने तपाईँले त्यस्ता सद्भक्तहरूलाई गएर भन्नुहुनेछ, अनि जसले गर्दाखेरि सारा कल्याणको हित हुनेछ। हे नारदजी, तपाईँलाई म त्यस्तो प्रसङ्ग बताउनेछु। जब यसरी अधिक मासले मलमासले गएर भगवान कृष्णका सन्निधिमा आफ्ना अन्तर्मनमा भएका व्यथाहरू सबै समर्पित गरिसके पश्चात, सबै भनिसके पश्चात भगवान कृष्णले अधिक मासलाई सम्झाउन लाग्नुभयो, मलमासलाई सम्झाउन लाग्नुभयो। आदरणीय दर्शक महानुभावहरू, जसले भगवान ईश्वरमा आफ्नो जीवन समर्पण गर्छ, आफ्ना कर्महरू सबै समर्पण गर्दछन् भने त्यसलाई भगवानले अवश्यमेव कल्याण प्रदान गर्नुहुनेछ, समर्पणताको फल प्रदान गर्नुहुनेछ भगवानले। सज्जन, जसले त्याग गर्छ परमात्मा प्रति, जसले अन्तर्मनमा भएका सारा नराम्रा पक्षहरूलाई परमात्मामा समर्पण गर्छ भने अवश्यमेव उसलाई परमात्माले दृष्टिपात गर्नुहुनेछ। भगवान कृष्णले जब अधिक मासलाई भन्नुभयो, यस त्वयोरिकृतो जीव समयैवोररि कृतः अतएनं करिष्यामि सर्वोपरि यथा अहम्। भगवान कृष्णले त्यही नजिकै रहनुभएका भगवान विष्णुलाई भन्नुभयो, हे विष्णु, हे भगवान, हे नारायण, यो जो अधिक मास छ नि, यो मलमास छ, यो मलमासलाई म मेरै नाम प्रदान गर्नेछु। अबदेखि यसको नाम मलमास होइन, यसको नाम पुरुषोत्तम मास हुनेछ। हेर्नुहोस् त, मलमासदेखि पुरुषोत्तम मासप्रति भगवान कृष्णले त्यो आशीर्वाद प्रदान गर्नुभयो अधिक मासलाई, त्यो आशीर्वाद दिनुभयो, त्यो पद प्रदान गर्नुभयो। हेर्नुहोस् त सज्जन, जो अनाथ छ संसारमा, अनाथका लागि एकमात्र सनाथ त परमप्रभु भगवान कृष्ण, परमप्रभु भगवान ईश्वर नारायण नै हुनुहुनेछ। जसले प्रभुलाई अन्तर्मनमा स्थापना गर्दछ भने त्यसका सारा इच्छा आकाङ्क्षाहरू परमात्मा भगवान कृष्णले, दयालु परमात्माले पूर्ण गर्नुहुनेछ। भगवान त कति दयालु हुनुहुन्छ, कति कृपालु हुनुहुन्छ। जसले परमात्मालाई स्मरण गर्छ, चिन्तन मनन निधिध्यासन गर्छ, उसका हर इच्छा आकाङ्क्षाहरू भगवानले पूर्ण गर्नुहुनेछ। जसले सारा संसारलाई परित्याग गरेर केवल एकमात्र परमप्रभु परमात्मा ईश्वरमा आफ्नो इच्छा आकाङ्क्षाहरू समर्पण गर्न चाहन्छ, त्यसलाई त भगवानले त्यो दिव्यता प्रदान गर्नुहुने, त्यो ईश्वरत्व प्रदान गर्नुहुनेछ भगवानले। यहाँ भगवान कृष्णले भन्नुभयो, तथायमपि लोकेषु प्रथित पुरुषोत्तमः। यहाँ भगवान कृष्ण भन्नुहुन्छ, हे नारायण, यो जो अधिक मास हो त्यसलाई म मेरै नाम प्रदान गर्नेछु। जसले अस्मै समर्पिता सर्वे ये गुणा मयि संस्थिता, ममा जुन गुण छ, ममा जुन पदार्थ छ, जुन गुण छ, त्यो म सबै यही अधिक मासमा समर्पण गर्नेछु। तदस यसमै मया दत्तम तव तुष्ट्यै जनार्दन। जसले जो अधिक मासलाई तपाईँले लिएर आउनुभयो नि, सम्झिनुहोस् मैले नि त्यो तपाईँद्वारा गरिएको कर्म हो। हे नारायण,
जगद्वन्द्यो जगत्पूज्यो माशोऽयं तु भविष्यति पूजकानां च सर्वेषां दुःखदारिद्र्यखण्डनः। यहाँ भगवान् कृष्णले नारायणलाई भन्नुहुन्छ, जुन यो अधिक मास छ, पुरुषोत्तम नामले सारा संसारलाई नै पवित्र बनाउने छ। यो अधिक मासले पूजका नाम छ सर्वेषाम, जसले यो अधिक मासको पूजन गर्छ, आराधना गर्छ, उपासना गर्छ भने दुःख दारिद्र्य खण्डनम, समस्त दुःख दारिद्र्य सबै अन्त्य हुनेछ। अनि जगत पूज्य बन्ने छ। त्यस्तो परम पवित्र यो मास अधिक मास रहन गएको छ। हे नारायण, मैले यो आशीर्वाद प्रदान गरेँ। पुरुषोत्तमस्य भक्तास्तु मासा मात्रेण तत्पदम, यो पुरुषोत्तम मासले मात्रै पनि त्यो पदलाई प्रदान गर्नेछ। अनायास छिट्टै, यहाँ भगवान् कृष्ण भन्नुहुन्छ, अनायासेन गच्छन्ति जरा मृत्यु विवर्जितम्। भगवान् कृष्ण भन्नुहुन्छ, अनायासै त्यसले त्यो दिव्यता, त्यो दिव्य पद प्राप्त गर्नेछ, जुन पदलाई प्राप्त गरिसके पश्चात कुनै दुःख पीडा सङ्कटहरू हुने छैनन्, जुन पदलाई प्राप्त गरिसके पश्चात सारा बुढियाईको अन्त्य हुनेछ। अनि वासनाहरू सबै अन्त्य हुनेछन्। काम, क्रोध, लोभ, मोह, मद, मात्सर्य सबै अन्त्य हुनेछन्। त्यस्तो दिव्य परम पद जसले पुरुषोत्तमको उपासना गर्छ त्यसले सहजै प्राप्त गर्न सक्दछ। भगवान् कृष्णले गीतामा अर्जुनलाई बताउनु भयो, न तद्भाषयते सूर्यो न शशाङ्को न पावक यद्गत्वा न निवर्तन्ते तद्धाम परमं मम। भगवान् भन्नुहुन्छ, त्यो दिव्य धाम नै मेरो धाम हो, जसलाई प्राप्त गरिसके पश्चात फेरि दुःख पीडा सङ्कटहरू केही आउने छैनन्, सबै अन्त्य हुनेछन्। जहाँ सूर्य चन्द्रमाको आवश्यकता पर्दैन, जहाँ वायुमण्डलको आवश्यकता पर्दैन, त्यस्तो दिव्य धाम मेरो धाम रहन गएको छ। हे अर्जुन, जुन धामलाई प्राप्त गरिसके पश्चात सारा सांसारिक दुःख कष्टहरू अन्त्य हुनेछन्। जस्तै यहाँ भगवान् कृष्णले नारायणलाई भन्नुहुन्छ, हे नारायण, त्यस्तो परम पवित्र पदलाई प्राप्त गर्नका निमित्त केवल पुरुषोत्तम यो अधिक मासको उपासना गर्नुपर्छ। ग्रन्थहरू भन्छ, जसले यो 1 महिनासम्म केवल दियो बालेर भगवानको उपासना गर्छ भने यी सारा इच्छा आकाङ्क्षाहरू पूर्ण हुनेछन्। कुलम स्वकीयम उद्धृत्य मामे वैश्यत्य संशय, यसमा कुनै संशय छैन, कुनै संशय छैन। त्यसले एउटा व्यक्ति मात्रै होइन नि प्रभु, त्यसले त एउटा कुललाई नै पवित्र बनाउनेछ, कुललाई नै उद्धार गर्नेछ। त्यस्तो परम दिव्य यो अधिक मास रहन गएको छ। भगवान् कृष्ण भन्नुहुन्छ, यद्गत्वा न निवर्तन्ते तद्धाम परमं मम। यद्गत्वा न निवर्तन्ते, त्यो धामलाई प्राप्त गरिसके पश्चात फेरि यो संसारमा आउनु पर्दैन। यहाँ भगवान् कृष्णले नारायणले यही कुरा भन्नुभयो, सत्यम सत्यम जायते कथम, यो सत्य छ, सत्य छ। जसले अधिक मासको उपासना गर्छ, जसले मलमासको उपासना गर्छ, साधना गर्छ, तपस्या गर्छ, तपस्वी बन्छ भने सत्य हो, सत्य हो, त्यसले त्यो दिव्य पदलाई प्राप्त गर्न सक्छ। हे नारायण, त्यही भएर समस्त जगतका भक्तहरूलाई तपाईँले भनिदिनुहोस्, अधिक मासको उपासना गर्नुहोस् भनेर। अधिक मासको उपासनाले जुन चौमासाको जसले व्रत गर्नुहुन्छ, चौमासाको व्रत गर्दाखेरि केवल स्वर्गतालाई प्राप्त गर्न सकिन्छ होला, तर स्वर्गलाई भोग गरिसके पश्चात फेरि यही मर्त्यलोकमा आउनु पर्दछ। अनि मर्त्यलोकमा आएर फेरि मोक्षका निमित्त त्यस्तो दिव्य कर्म गर्नुपर्दछ। किनभने स्वर्ग भनेको त पुण्य भोग गर्ने ठाउँ हो नि प्रभु। क्षणे पुण्य मर्त्यलोकम विशन्ति, पुण्यको क्षण हुने बित्तिकै फेरि यही मर्त्यलोकमा आउनुपर्छ, यही मर्त्यलोकमा जीवनलाई बिसाउनुपर्छ,
फेरि जीवनलाई प्राप्त गर्न त्यस्ता दिव्य कर्महरू गर्नुपर्छ, साधना गर्नुपर्छ, अनि मात्रै मोक्ष गतिलाई प्राप्त गर्न सकिन्छ। तर यहाँ भगवान् भन्नुहुन्छ कृष्ण जसले अधिक मासको उपासना गर्छ, जसले यो पुरुषोत्तम मासको उपासना गर्दछ भने त्यसले अवश्यमेव त्यो मोक्ष पदलाई सहजै प्राप्त गर्न सक्छ। कयौँ हजार वर्षसम्म उपासना गर्दाखेरि योगीहरूले प्राप्त गर्न नसकेको त्यो दिव्य पद केवल यो 1 महिनासम्म अधिक मासको उपासना गर्दाखेरि सहजै त्यो पदलाई प्राप्त गर्न सक्नुहुन्छ समस्त सन्तहरूले, साधुहरूले अनि योगीहरूले। हे नारायण, मदीयमाश भक्तानां न विलम्बे कदाचन, मदीयमाश भक्ता ये ते ममातीव वल्लभः। यहाँ भगवान् कृष्णले भन्नुभयो यो मेरो महिनाका भक्तहरूले, यो मेरा महिनाका भक्तहरूको जसले सेवा गर्छ, आराधना गर्छ, यहाँ भगवान् भन्नुहुन्छ त्यसलाई त के भनौँ र, सहजै त्यसले मेरो सान्निध्यतालाई प्राप्त गर्न सक्छ। यहाँ पुरुषोत्तम मासको यत्रो ठुलो महिमा रहन गएको छ। हे नारायण, त्यसकारणले जसले मेरो यो महिनालाई तिरस्कार गर्छ, जसले तिरस्कार गर्छ, जुन मूर्खले यो मलमासको उपहास गर्छ भने नाचरिष्यन्ति ये धर्मं ते सदा निरयालयः, ओहो त्यसले त नित्य निरन्तर नरकालयको यात्रा गर्नुपर्ने हुन्छ, नरकको गतिलाई प्राप्त गर्नुपर्ने हुन्छ अनि नारकीय जीवनलाई जिउनुपर्ने हुन्छ। यति दुःख पाउँछ, यति दुःख पाउँछ। त्यसकारणले यो अधिक मासको कहिले पनि उपहास गर्नु हुँदैन, कहिले पनि यसलाई उपहास गर्नु हुँदैन, नित्य निरन्तर सम्मान गर्नुपर्दछ। हे नारायण, भगवान् कृष्णले गोलोकमा यसरी नारायणका साथमा रहेको अधिक मासलाई भगवान् कृष्णले यसरी सम्झाउन लाग्नुभयो। भगवान् भन्नुहुन्छ या स्त्रियः सुभगा पुत्र सुखम सौभाग्य हेतवे पुरुषोत्तमे करिष्यन्ति स्नान दानार्चनादिकम्। जुन आमाले सत्पुत्रलाई प्राप्त गर्ने इच्छाले हेतुले यो पुरुषोत्तम महिनामा स्नान अनि दान आदि कर्म गर्नुहुन्छ भने त्यस्ती आमाका गर्भबाट त्यस्तो सुयोग्य सन्तानको आगमन हुनेछ जसले कुललाई नै पवित्र बनाउँछ। हजारौँ तारागणका साथमा एउटा चन्द्रमाले जसरी प्रभु सारा संसारलाई उज्यालो बनाउँछ नि, त्यसरी नै एउटा सन्तान, त्यस्तो सुयोग्य सन्तानको आगमन हुनेछ जसले कुललाई नै उज्यालो बनाउनेछ, जसले यो पुरुषोत्तम महिनाको आराधना गरेर उपासना गरेर सन्तानलाई जन्म दिलाउँछिन् त्यस्ती आमाले। यहाँ भगवान् कृष्णले नारायणका साथमा पुरुषोत्तमलाई यो अधिक मासलाई यसरी सम्झाउन लाग्नुभयो। त्यसकारणले तस्मात् सर्वात्मना सर्वे स्नान पूजा जपादिकं विशेषेण प्रकर्तव्यं दानं शक्त्यनुसारतः। भगवान् कृष्णले भन्नुभयो हे नारायण, त्यसकारणले जसरी भए पनि स्नान पूजा आराधना उपासना यो महिनामा गर्नुपर्छ। यहाँ भगवान् नारायणले नारदलाई भन्नुभयो हे नारदजी, यसरी भगवान् कृष्णले नारायणका साथमा विष्णुका साथमा अधिक मासलाई सम्झाउनु भयो अनि अधिक मासलाई सम्झाइसके पश्चात भगवान् नारायण विष्णु त्यहाँबाट अधिक मासलाई साथमा लिएर गच्छ वैकुण्ठ अतुलं गृहीत्वा पुरुषोत्तमम्। अधिक मासलाई पुरुषोत्तमको त्यो पद प्रदान गरेर त्यहाँबाट आनन्दताका साथमा वैकुण्ठतिर प्रस्थान गर्नुभयो भनेर यो 7औं अध्यायमा भगवान् नारायणले नारदलाई कृष्णले पुरुषोत्तम पद प्रदान गर्नुभएको, अधिक मासलाई पुरुषोत्तम पद प्रदान गर्नुभएको यो पावन परम पवित्र प्रसङ्ग यो 7औं अध्यायमा वर्णन गर्नुभयो। सोही कथा प्रसङ्गहरू हामीले पनि हजुरहरूलाई वर्णन गऱ्यौँ। यहाँभन्दा अगाडिका प्रसङ्गहरू श्रवण गर्नका निमित्त पुनः अर्को भाग लिएर हजुरहरू समक्ष उपस्थित हुने नै छौँ। अहिलेका लागि म प्राविधिक मित्रका साथमा ओझेल पर्न चाहन्छु। हवस् त, श्री हरि।